एक्सप्रेसन ट्रीमा हाम्रो म्युटमा बस्नु है सबैजना लागिरहेको छ। एक्सप्रेसन ट्रीमा अपरेटरहरू इन्टरनल नोडमा हुन्छ र अपरेन्डहरू चाहिँ अलिक काटिएर आएछ पिडिएफ बनाउँदाखेरि। अपरेन्डहरू चाहिँ लिफ नोडमा हुन्छ है जहिले पनि। जस्तो अब यो एक्जाम्पलमा हामीले a + b * c भन्ने एउटा एक्जाम्पल हेरेका छौँ। यो एक्जाम्पलमा हाम्रो a, b र c हरू अपरेन्ड हो, प्लस र मल्टिप्लाई भनेको हाम्रो अपरेटर हो है। त्यही भएर अपरेटरहरू चाहिँ नोडमा इन्टरनल नोडमा आइरहेछ। रुट भने पनि इन्टरनल नोड, यो पनि इन्टरनल नोड भयो। अनि एबिसी लिफ नोडहरू भयो। अपरेन्डहरू चाहिँ जहिले पनि लिफ नोडमा आउँछ। अब यो भनेको कस्तो हो त, बी र सीलाई मल्टिप्लाई गर्ने हैन, दुईटा चाइल्डमा अपरेन्डहरू हुन्छ, त्यो अपरेन्डलाई त्यसको प्यारेन्टमा भएको है। बी र सी भनेको दुईटा यो मल्टिप्लाईको चाइल्ड भयो। बी र सी भन्ने अपरेन्डलाई मल्टिप्लाई अपरेटर गर्ने, ठीक छ। यसको चाइल्ड नोडहरूलाई यसको प्यारेन्टमा जुन अपरेटर छ त्यो बिचमा राखेर अपरेसन गर्ने भनेको बी * सी भयो। बी * सी गरेर अब जति भ्याल्यु आउँछ त्यसलाई चाहिँ के गर्नु पर्छ, ए प्लस त्यो भ्याल्यु गर्नु पर्यो है। यहाँ प्लस अपरेटर भएको भएर प्लसको लेफ्ट चाइल्ड ए भयो, राइट चाइल्डमा अब ए बी * सी गरेर जति भ्याल्यु आउँछ त्यो चाहिँ प्लसको राइट चाइल्ड हुन्छ। त्यसपछि ए प्लस अब यताबाट जति भ्याल्यु आउँछ त्यो गर्यो भने हाम्रो यो इभ्यालुएसन गर्न सक्छ हामीले यस्तो एक्सप्रेसनलाई है। अर्को भनेको जस्तो अब इन्फिक्स एक्सप्रेसनको अनुसार हामीले ट्री ड्र गर्यौँ भने त्यसलाई प्री अर्डरमा भिजिट गरेर प्रिफिक्स एक्सप्रेसन निकाल्न सक्छौँ र पोस्ट अर्डरमा ट्राभर्स अथवा भिजिट गरेर हामीले पोस्टफिक्स एक्सप्रेसन निकाल्न सक्छौँ के है। हामीले स्ट्याक युज गरेर मात्रै कन्भर्ट गर्न मिल्छ भन्ने होइन। अब एक्सप्रेसन ट्रीको हेल्पबाट पनि हामीले के गर्न सक्ने भयो त, गिभन इन्फिक्स एक्सप्रेसनलाई प्रिफिक्स अथवा पोस्टफिक्समा कन्भर्ट गर्न मिल्ने भयो है। त्यसपछि अब इभ्यालुएसन अफ एक्सप्रेसन ट्री छ। अब यसलाई कसरी इभ्यालुएट गर्ने भन्नलाई यहाँ एल्गोरिदम छ एउटा। Evaluation of an expression tree is done by applying the operator at the root to the values obtained by recursively evaluating left and right subtrees भनेको पहिला लेफ्ट सबट्रीलाई र राइट सबट्रीलाई छुट्टा छुट्टै इभ्यालुएट गरेर आउनु पर्यो। त्यसपछि लास्टमा हामीले के गर्छौँ त, रुट नोडमा भएको अपरेटर युज गरेर यसको लेफ्ट सबट्री र राइट सबट्रीलाई यसको अपरेसन पर्फर्म गर्छौँ। सो यही एक्जाम्पलमा हेर्ने हो भने पहिला प्लस गर्नुभन्दा अगाडि हामीले के गर्छौँ त, यसको लेफ्ट सबट्रीमा त चाइल्ड मात्रै छ, यसको फर्दर ब्रान्चिङ छैन ए को हैन। राइटमा चाहिँ हाम्रो के छ त, सबट्री छ भनेको राइटको सबट्रीलाई पहिला सल्भ गर्ने, बी * सी गर्ने, जुन भ्याल्यु आउँछ त्यसलाई लास्टमा हामी के गर्छौँ त, एसित प्लस एड गरेर भ्याल्यु निकाल्छौँ। फेरि अब यसको लागि एल्गोरिदम छ, इभ्यालुएट आर इफ आर इज अ लिफ रिटर्न द भ्याल्युज स्टोर्ड इन आर एल्स लेट ओबी बी द अपरेटर स्टोर्ड इन आर। ओबी भन्ने अपरेटर हो भने अब के गर्नु पर्यो त, आर इक्वल टु लेफ्ट चाइल्ड आर, एक्स इक्वल्स टु इभ्यालुएट लेफ्ट चाइल्ड आर, वाइ इक्वल्स टु इभ्यालुएट राइट चाइल्ड आर। लेफ्ट चाइल्ड र राइट चाइल्डलाई छुट्टा छुट्टा इभ्यालुएट गरेर अनि त्यसको प्यारेन्टमा जुन अपरेटर छ त्यो दुईटाको बिचमा एक्स र वाइको बिचमा चाहिँ त्यो अपरेटर राखेर अपरेसन पर्फर्म गर्ने, त्यसरी हामीले निकाल्छौँ। जस्तो यो ट्रीमा हेरौँ त, एउटा ट्री दिएको छ। यो ट्रीमा हाम्रो यो नोडभित्र भएको चाहिँ भ्याल्युहरू हो, यो नोडभन्दा बाहिर भएको चाहिँ सल्भ गरिसकेपछि इभ्यालुएसन गरिसकेपछि आएको रिजल्ट हो यहाँ लेखेको चाहिँ। यसमा अब हेरौँ त, यो ट्रीमा अब हाम्रो लिफ नोड भनेको कुन कुन हो त, यो 2 छ, 4 छ, 3 छ हैन, 3 2 2 यिनीहरू 8, यिनीहरू चाहिँ लिफ नोड भनेको अपरेन्डहरू छ। अब यसमा लिफबाट पहिला लिफ लेभलमा गएर सल्भ गर्दै आउँदाखेरि के भयो त भन्दाखेरि 4 + 3 7 भयो, ठीक छ। 4 र 3 दुईटाको बिचमा चाहिँ एडिसन अपरेसन गर्दाखेरि 4 र 3 7 भयो, ठीक छ। अब त्यसपछि 7 रिजल्ट आइसकेपछि यसको लेफ्टमा 2 छ, 2 * 7 गर्दाखेरि 14 आयो है, 2 * 7 गर्दाखेरि 14 आयो। त्यसैगरी अब राइट सबट्रीलाई हेरौँ, 3 + 2 5 भयो है। त्यसपछि अब 5 * 2 छ, 5 * 2 गर्दा 10 आयो, अनि 10 + 8 गर्दाखेरि 18 आयो भनेको अब यो 32 लास्टको रिजल्ट चाहिँ हाम्रो 32 आउँछ। यहाँ प्लस अपरेटर छ। अब प्लस अपरेटर रुटमा छ भने यसको लेफ्टको भ्याल्यु कति आयो त, लेफ्ट सबट्रीलाई सल्भ गर्दाखेरि 14 भन्ने भ्याल्यु आयो, राइट सबट्रीलाई सल्भ गर्दाखेरि 18 भन्ने भ्याल्यु आयो, ठीक छ। 14 र अब 18 को बिचमा एडिसन अपरेसन गर्दाखेरि 14 + 18 चाहिँ 32 भयो हाम्रो। यसरी हामीले इभ्यालुएट गर्न सक्छौँ। त्यसरी एक्जाम्पल अफ एक्सप्रेसन ट्री फ्रम अ गिभन एक्सप्रेसन भनेर अब त्यही माथिकै एक्जाम्पल हो यो, a + b * c। यसलाई चाहिँ अब हामीले कन्भर्ट कसरी गर्ने भन्ने कुरा हेरौँ है त, प्री अर्डर र पोस्ट अर्डर ट्राभर्सल गरेर। जस्तो यो एउटा ट्री छ,
है a प्लस b इन्टु c भन्ने हाम्रो इन्फिक्स एक्सप्रेसन छ। यो एक्सप्रेसनलाई हामीले के गर्यौँ त ट्रीको फर्ममा एक्सप्रेसन ट्रीको फर्ममा रिप्रेजेन्ट गर्यौँ है।दाखेरि यस्तो आयो प्लस अनि a भयो अनि राइटतिर चाहिँ b। अब यसमा चाहिँ मल्टिप्लाईको प्रेसिडेन्स हायर भएको भएर पहिला मल्टिप्लाईलाई हामीले सल्भ गर्नु पर्यो, छुट्टै b इन्टु c भयो। त्यसपछि त्यो रिजल्टलाई a सित एड गर्ने हो है। एज अलरेडी सेड when an expression tree is traversed in order we get an infix expression. When it is traversed in pre-order we get the equivalent prefix expression. Similarly, when it is traversed in post-order we get the equivalent postfix expression. So now let us check the pre-order traversal is। अब हेरौँ है त, यो अघि पनि हामीले भनिसक्यौँ। यसलाई इन अर्डरमा भिजिट गर्यो भने इनफिक्स एक्सप्रेसन आउँछ, प्री अर्डरमा भिजिट गर्यो भने प्रिफिक्स एक्सप्रेसन आउँछ र पोस्ट अर्डरमा भिजिट अथवा ट्राभर्सल गर्यो भने पोस्टफिक्स एक्सप्रेसन आउँछ भनेर हामीले भनिसक्यौँ एक्सप्रेसन ट्रीको केसमा। अब यो एक्सप्रेसन ट्रीलाई हामीले के गर्यौँ त प्री अर्डर ट्राभर्स गरेर हेरौँ। प्री अर्डर भनेको के हो? रुट लेफ्ट राइट। प्री अर्डर भनेको रुट लेफ्ट राइट। प्री अर्डर भनेको हाम्रो रुट लेफ्ट राइट है। रुट लेफ्ट त पहिला हामीले रुटलाई भिजिट गर्नु पर्यो। रुट भने हाम्रो कति प्लस, ठिक छ। त्यसपछि लेफ्ट, रुट पछि लेफ्ट जाने भने चाहिँ ए भयो। प्री अर्डरको रिजल्ट हेरौँ है त। पहिला रुट भिजिट गर्यो प्लस भयो, त्यसपछि रुटको लेफ्ट साइड भिजिट गर्ने ए भयो, ठिक छ। अब लेफ्ट साइडमा एउटा मात्र छ, लिफ नोड मात्रै छ। अब राइटतिर आउने रुट लेफ्ट अनि राइट। राइटतिर आएर फेरि के गर्नु पर्यो त रुट लेफ्ट राइट युज गर्नु पर्यो। रुट लेफ्ट राइट भनेको पहिला रुट मल्टिप्लाई आयो, त्यसपछि लेफ्ट बी अनि राइट सी भयो, ठिक छ। देखो प्लस ए इन्टु बिसी आयो इक्विभ्यालेन्ट। अब यो चाहिँ इक्विभ्यालेन्ट प्रिफिक्स एक्सप्रेसन भयो क्या हाम्रो। ए प्लस बी इन्टु सी भन्ने इन्फिक्स एक्सप्रेसन हो भने त्यसको प्लस ए इन्टु बिसी भनेको हाम्रो इक्विभ्यालेन्ट प्रिफिक्स एक्सप्रेसन भयो, जुन चाहिँ प्री अर्डर ट्राभर्सल गर्दाखेरि आउँछ है। त्यसै गरी अब पोस्ट अर्डर ट्राभर्सल हेरौँ। पोस्ट अर्डरमा हामीले के गर्छौँ त लेफ्ट राइट रुट, ठिक छ। लेफ्ट राइट रुट भनेपछि पहिला के गर्नु पर्यो, रुट कुन हो हेरेर त्यहाँबाट पहिला सिधै लेफ्टमा जानु पर्यो। लेफ्टको फेरि लेफ्ट छ भने लेफ्टमा गएर हामीले लेफ्ट मोस्टमा जान्छौँ। यो अहिलेलाई हाम्रो लेफ्टमा लिभ एमा लिभ आइसक्यो भनेको ए भयो सुरुमा ए, त्यसपछि लेफ्ट पछि अब राइट जानु पर्यो पहिला है। लेफ्ट पछि राइट ब्रान्चमा जाने भनेको राइट यो भयो इन्टु बिसी भन्ने हाम्रो राइट सबट्री भयो। यसको पनि फेरि के गर्ने त लेफ्ट राइट रुट गर्ने क्या। भनेको लेफ्टमा पहिला बी आयो, त्यसपछि राइटमा सी आयो अनि रुटमा मल्टिप्लाई आयो। अनि लास्टमा अब लेफ्ट र राइट दुइटै सबट्री कम्प्लिट भइसकेपछि लास्टमा रुट भिजिट गर्ने भनेको प्लस चाहिँ लास्टमा आयो। सो एबिसी इन्टु प्लस, दिस इज इक्विभ्यालेन्ट पोस्टफिक्स एक्सप्रेसन। यो बुझ्यो है। पोस्टफिक्स भनेको अपरेटरहरू पछाडि हुन्छ, प्रिफिक्समा चाहिँ अपरेटर पहिला हुन्छ, त्यसपछि अपरेन्ड आउँछ भनेर। त्यसपछि अर्को एउटा इक्जाम्पल हेरौँ। ए प्लस बी इन्टु सी छ। अब भनेको अघि ए प्लस बी इन्टु सी थियो होइन, ब्राकेट दिएको थिएन भनेर चाहिँ हामीले प्रेसिडेन्सको आधारमा प्रेसिडेन्स जसको हाई छ त्यसलाई चाहिँ पहिला सल्भ गर्नुपर्ने हुन्थ्यो। अब ए प्लस बीलाई ब्राकेटमा दिएर अनि इन्टु सी दिएछ भने के गर्ने त अब मल्टिप्लाई प्लस पहिला गर्नु पर्यो नि त। ए प्लस बी अपरेसन पहिला गर्नु पर्यो, त्यसपछि सी सित मल्टिप्लाई गर्ने भनेपछि त्यही एक्जाम्पलमा यो एक्जाम्पलको लागि यस्तो खालको ट्री भयो। अब मल्टिप्लाई भयो होइन, मल्टिप्लाई, त्यसपछि यसको राइटमा सी भयो लिफ नोड। अब लेफ्ट सब ट्रीमा चाहिँ ए प्लस बी आयो है, प्लसलाई रुटमा राख्ने। ए प्लस बी भन्ने पार्टलाई हामीले सल्भ गर्नु पर्यो भने ए र बी लिफमा आउने भयो, त्यसको प्यारेन्टमा चाहिँ बिचको अपरेटर प्यारेन्टमा आउँछ है ट्री ड्र गर्दाखेरि। भनेको ए र बी दुईवटा अपरेन्ट छ, ए र बीको बिचमा हामीले प्लस अपरेटर गर्नुपर्ने भएको भएर प्लसलाई यसको प्यारेन्टमा राख्यौँ। त्यसपछि यो एउटा सब ट्री भयो। यसको होल रिजल्ट जति आउँछ त्यसलाई हामीले के गर्ने हो त सीसित मल्टिप्लाई गर्ने हो। यसको प्री अर्डर ट्राभर्सल गर्दाखेरि के भयो, अब प्री अर्डर भनेको रुट लेफ्ट राइट है त। रुट भनेको पहिला मल्टिप्लाई आयो, त्यसपछि अब लेफ्टमा जाने, लेफ्ट भन्ने बित्तिकै लेफ्ट सब ट्रीमा जाने, लेफ्ट सब ट्रीमा गएर फेरि के गर्ने त लेफ्ट राइट रुट युज गर्ने है। लेफ्ट राइट सरी प्री अर्डरमा रुट लेफ्ट राइट युज गर्ने। रुट लेफ्ट राइट भने चाहिँ रुट प्लस भयो, मल्टिप्लाई पछि प्लस आयो, त्यसपछि लेफ्ट राइट भनेको एबी भयो, ठिक छ, इन्टु प्लस एबी आयो। अब राइटमा जाने, राइटमा सी छ हाम्रो, सी भयो।
इन्टु प्लस एबिसी, दिस इज इक्विभ्यालेन्ट प्रिफिक्स एक्सप्रेसन भयो। त्यसरी पोस्टफिक्सको लागि लेफ्ट राइट रुट भन्ने बित्तिकै सिधै पहिला रुटबाट लेफ्टमा जाने ए छ, त्यसपछि राइट बी अनि रुट प्लस भयो है। अब हाम्रो लेफ्ट सब ट्री कम्प्लिट भयो, अब राइटमा जाने देखो सी आयो, त्यसपछि बल्ल रुट देखो प्लस इन्टु चाहिँ लास्टमा आयो। सो एबी प्लस सी इन्टु भनेको इक्विभ्यालेन्ट पोस्टफिक्स एक्सप्रेसन भयो। त्यही एक्जाम्पल हो। ठीक छ। अब अर्को एउटा एक्जाम्पल हेरौँ। ए प्लस बी इन्टु सी अनि डलर यो पावर हो, डी प्लस ई इन्टु एफ है। ए प्लस बी इन्टु सी एउटा ब्राकेटमा छ, यो एउटा एक्सप्रेसन भयो अनि यसको पावर डलरले रिप्रेजेन्ट गर्छ हामीले, अनि ब्राकेटभित्र डी प्लस ई छुट्टै छ अनि इन्टु एफ छ भनेको। अब हामीले के गर्नु पर्यो त, यो ब्राकेटको डलरभन्दा लेफ्ट साइडको ब्राकेट एउटा एक्सप्रेसन भयो, डलरभन्दा राइटको ब्राकेट चाहिँ अर्को एक्सप्रेसन भयो भने यहाँबाट सुरु गर्नु पर्यो। डलर सुरुमा रुटमा डलर आयो, त्यसपछि अब यो डलरभन्दा लेफ्टतिरको एक्सप्रेसन सबै लेफ्ट सब ट्रीमा आउनु पर्यो हैन, डलरभन्दा राइटतिरको चाहिँ राइटमा आउनु पर्यो कि। त्यसरी हामी गर्छौँ। अब डलर भइसकेपछि ए प्लस बी इन्टु सीमा अघिको जस्तै भयो, माथि एक्जाम्पल नम्बर 1 मा हेरे जस्तै ए प्लस बी इन्टु सी। अब ब्राकेट छैन भने होललाई ब्राकेटमा छ भने जस्तो मल्टिप्लाई पहिला गर्नु पर्यो भनेको बी इन्टु सी पहिला गरेर अनि एसित एड गर्नु पर्यो नि त, यसको प्रेसिडेन्स हाई भएको भएर। अब डलरभन्दा लेफ्ट साइडको हेरौँ है। लेफ्ट साइड भनेको हाम्रो ए प्लस बी इन्टु सी, जुन चाहिँ हामीले एक्जाम्पल 1 मा हेरिसक्यौँ त्यही नै हो। यो ए प्लस भनेको प्लस रुटमा आयो, त्यसको लेफ्टमा ए भयो अनि राइट सब ट्रीमा चाहिँ मल्टिप्लाई बी र सीलाई मल्टिप्लाई गर्ने, बी इन्टु सी यो भयो। त्यसपछि जति रिजल्ट आउँछ त्यसलाई एसित प्लस गरेपछि अनि त्यसको पावर निकाल्ने भने हो यो। अब राइटतिर हेरौँ। राइटतिर डी प्लस ई एउटा ब्राकेटमा छ अनि इन्टु एफ छ। यो चाहिँ हाम्रो माथिको एक्जाम्पल 2 जस्तो भयो है। डी र ईलाई पहिला सल्भ गर्नु पर्यो भनेको डिई एड गर्ने, त्यसपछि यसलाई एफसित मल्टिप्लाई गर्ने अनि जति रिजल्ट आउँछ यो भनेको जस्तो अब यताबाट 5 आयो यताबाट 2 आयो भने सपोज $5 भयो, त्यो भनेको 5 को पावर 2 है। 5 इन्टु 5 25 भनेर एन्सर आउने हो। अहिलेलाई हाम्रो भेरिएबलहरू छ, त्यसरी हामीले गर्नु पर्यो। अब यसलाई प्री अर्डर र पोस्ट अर्डरमा ट्राभर्सल गरेको रिजल्ट छ यहाँ हेरौँ। प्री अर्डर गर्दाखेरि के भयो त, रुट लेफ्ट राइट है, यो हामीले ट्राभर्सलमा पढिसकेका छौँ, त्यही कुराहरू रिभिजन भइरहेको तिमीहरूलाई, त्यही युज गर्ने हो ट्राभर्सलको। प्री अर्डर ट्राभर्सल गर्दाखेरि यसको प्रिफिक्स एक्सप्रेसन आयो, पोस्ट अर्डर ट्राभर्सल गर्दाखेरि इक्विभ्यालेन्ट पोस्टफिक्स एक्सप्रेसन आयो है त। अब प्री अर्डर ट्राभर्सलको के आयो त भन्दाखेरि रुट लेफ्ट राइट भनेको रुटमा सुरुमा डलर आयो, त्यसपछि अब लेफ्टतिर जाने, लेफ्टतिर जाँदाखेरि पहिला रुट भिजिट गर्नु पर्यो, प्लस भयो, त्यसपछि लेफ्टमा ए हैन अनि राइटमा जाने, राइटमा पनि रुट लेफ्ट राइट गर्दाखेरि इन्टु बिसी आयो। ठिक छ। त्यसपछि फेरि राइटतिर जाने, राइट सब ट्रीतिर पहिला सुरुमा रुटमा इन्टु छ, इन्टु आयो हैन, त्यसपछि लेफ्टमा जाने, लेफ्टको पनि रुट हेर्ने, पहिला प्लस आयो, त्यसपछि डिई भयो अनि राइटमा एफ भयो। ठिक छ। यो गर्दाखेरि हाम्रो रुट लेफ्ट राइट गरेर हाम्रो प्रिफिक्स एक्सप्रेसन आयो। त्यसरी पोस्ट फिक्स ट्राभर्सल अथवा पोस्ट अर्डर ट्राभर्सल गर्दाखेरि हाम्रो पोस्टफिक्स एक्सप्रेसन आउँछ। यो भनेको लेफ्ट राइट रुट, पहिला रुटबाट सिधै लेफ्टमा जाने ए भयो। ठिक छ। त्यसपछि अब यसको राइट ब्रान्चमा जाने, यो प्लसको लेफ्टमा ए छ, प्लसको राइटमा जाने, अब प्लसको राइटमा गएर फेरि सब ट्री छ, सब ट्री छ भने चाहिँ लेफ्ट राइट रुट गर्नु पर्यो भनेको बिसी इन्टु भयो है, त्यसपछि प्लस भयो, लेफ्ट राइट सकाएपछि रुट आयो, एबिसी इन्टु प्लस भयो है। त्यसपछि अब फेरि राइटमा जाने, राइटमा गएर लेफ्ट राइट रुट भनेको लेफ्ट लेफ्ट सिधै डीमा आउनु पर्यो, पहिला लेफ्ट डी, त्यसपछि राइटमा ई, डी प्लस भयो लेफ्ट राइट रुट गर्दाखेरि है। त्यसपछि डी प्लस भइसकेपछि हाम्रो के छ त, अब राइटमा जानु पर्यो, एफ भयो, सरी डी प्लस भइसकेपछि राइटमा जाने, एफ भयो हैन, लेफ्ट राइट, त्यसपछि रुट मल्टिप्लाई आयो अनि लास्टमा यो डलरको लेफ्ट सब ट्री पनि कम्प्लिट भयो, राइट पनि कम्प्लिट भयो भने अब चाहिँ लास्टमा रुट आयो, डलर भयो। त्यसरी हामीले गिभन एक्सप्रेसनलाई चाहिँ ट्री एक्सप्रेसन ट्रीमा रिप्रेजेन्ट गरेर त्यसलाई प्री अर्डर र पोस्ट अर्डरमा ट्राभर्स गरेर प्री अर्डर र प्रिफिक्स र पोस्टफिक्स एक्सप्रेसनहरू निकाल्न सक्छौँ। त्यो एउटा भयो। त्यसपछि एल्गोरिदम फर कन्स्ट्रक्सन अफ एन एक्सप्रेसन
ट्री आउट अफ अ पोस्टफिक्स एक्सप्रेसन। अर्को भनेको अब यो एक्जाममा पनि सोधिरहेको हुन्छ यो क्वेसन चाहिँ। जस्तो पोस्टफिक्स एक्सप्रेसन एउटा दिएको हुन्छ है, त्यो पोस्टफिक्स एक्सप्रेसनबाट हामीले कसरी एक्सप्रेसन ट्री ड्र गर्ने भन्ने खालको है। गिभन अ पोस्टफिक्स एक्सप्रेसन फलोइङ इज द एल्गोरिदम टु बिल्ड एन एक्सप्रेसन ट्री। द इन अर्डर एन्ड प्री अर्डर ट्राभर्सल्स अफ दिस गिभ इनफिक्स एन्ड प्रिफिक्स एक्सप्रेसन रेस्पेक्टिभली। अब हामीले एउटा कुनै पोस्टफिक्स एक्सप्रेसन हामीलाई दिएको छ, त्यो दिएको पोस्टफिक्स एक्सप्रेसनबाट पहिला हामीले एक्सप्रेसन ट्री ड्र गर्नु पर्यो हैन। माथिको एक्जाम्पल 1 2 3 मा हामीले के गर्यौं त, गिभन इनफिक्सबाट ड्र गरिरहेको छौं है। इनफिक्स एक्सप्रेसनबाट एक्सप्रेसन ट्री ड्र गर्यौं है। त्यसपछि त्यो एक्सप्रेसन ट्रीलाई प्री अर्डरमा ट्राभर्सल गरेर प्रिफिक्स एक्सप्रेसन जेनेरेट गर्यौं, पोस्ट अर्डरमा ट्राभर्स गरेर पोस्टफिक्स एक्सप्रेसन जेनेरेट गर्यौं है। अबको यो एल्गोरिदममा हामीले के गर्ने हो त, पोस्टफिक्स एक्सप्रेसन हामीलाई दिएको हुन्छ, त्यो पोस्टफिक्स एक्सप्रेसनबाट एक्सप्रेसन ट्री ड्र गर्ने है। त्यसपछि त्यो ड्र भइसकेपछि त्यो ट्रीलाई इन अर्डरमा ट्राभर्स गरेर त्यसको इक्विभ्यालेन्ट इनफिक्स एक्सप्रेसन निकाल्ने र प्री अर्डरमा ट्राभर्सल गरेर इक्विभ्यालेन्ट प्रिफिक्स एक्सप्रेसन निकाल्ने, त्यो काम चाहिँ यसमा हुन्छ है। अब यसको लागि मेक एन एम्प्टी स्ट्याक चाहिन्छ है। सुरुमा एउटा एम्प्टी स्ट्याक बनाउनु पर्यो। देन फर इच क्यारेक्टर फ्रम लेफ्ट टु राइट, लेफ्टबाट स्क्यान गर्दै जाने यसमा पनि। इफ द क्यारेक्टर इज एन अपरेन्ड, क्यारेक्टर अपरेन्ड हो भने एबिसिडीहरू हो भने हामीले के गर्नु पर्यो त, मेक अ सिंगल नोड ट्री फर दिस अपरेन्ड, पुश इट्स एड्रेस इन्टु द स्ट्याक। अब त्यो नोडको लागि एउटा चाइल्ड लिफ नोड बनाउने, एउटा नोड बनाएर त्यो भ्यालुलाई चाहिँ हामीले नोडमा हाल्नु पर्यो है। जस्तो ए भन्ने अपरेन्ड आयो भने ए को लागि एउटा नोड क्रिएट गर्ने, त्यो भने हाम्रो लिफ नोड हुन्छ र त्यसको एड्रेसलाई चाहिँ के गर्ने त, स्ट्याकमा पुश गर्ने है। त्यसको एड्रेस अब यसमा पोइन्टर हुन्छ, स्ट्याकमा एउटा पोइन्टर हुन्छ, त्यसले चाहिँ नोडलाई पोइन्ट गर्छ के है। सिधै स्ट्याकमै भ्यालु नराखेर हामीले के गर्ने हो त, नोडको एड्रेसलाई चाहिँ स्ट्याकमा राख्ने हो है। यो केसमा चाहिँ नोड बनाउने, अनि त्यो नोडको मेमोरी एड्रेस जति हो त्यो मेमोरी एड्रेसलाई स्ट्याकको टपमा पुश गर्ने भनेर बुझ्नु पर्यो है। त्यसपछि एल्स इफ इट इज एन अपरेटर से ओपी, कुनै ओपी भन्ने नामको अपरेटर आयो भने, अपरेन्ड आयो भने त्यसको लागि नोड क्रिएट गरेर त्यो नोडको मेमोरी एड्रेस चाहिँ स्ट्याकको टपमा पुश गर्ने, र अपरेटर आयो भने प्लस माइनस इन्टु डलर त्यस्तो आयो भने के गर्ने त, मेक अ सिंगल नोड ट्री फर दिस अपरेटर। त्यो अपरेटरको लागि पनि एउटा सिंगल नोड, एउटा नोडको ट्री बनाउने है। ट्रीमा त एउटा मात्र नोड भयो भने हामीले त्यसलाई ट्री भन्छौँ है। दुईटा नोड तीनटा नोड जति भयो भने अब एम्प्टी ट्री हुन्छ, नोडहरू भएन भने एम्प्टी ट्री हुन्छ। नोड भयो भने एउटा मात्र नोड भयो भने त्यो ट्री हुन्छ है। त्यही भएर यहाँनिर सिंगल नोड ट्री भने हो। अपरेटरको लागि एउटा नोड क्रिएट गर्ने, त्यसपछि के गर्ने त, पप द स्ट्याक, मेक इट राइट चाइल्ड अफ ओपी है। अब अपरेटर आयो भने स्ट्याकको दुईटा टपमा भएको दुईटा एलिमेन्टलाई हामीले पप गरेर एड गरेका थियौँ नि पहिला एक्सप्रेसनहरू यो सल्भ गर्दाखेरि। एक्सप्रेसनको अब हामीले इभ्यालुएट गर्दाखेरि चाहिँ त्यो गरेका थियौँ। स्ट्याकमा अपरेन्ड आयो भने स्ट्याकमा पुश गर्ने, अपरेटर आयो भने टपमा भएको दुईटालाई पप गरेर त्यो अपरेटरलाई बिचमा राखेर अपरेटर गर्ने भनेको छ। कन्सेप्ट चाहिँ त्यही नै हो, तर यसमा चाहिँ डाइरेक्ट भ्याल्यु स्ट्याकमा नराखेर त्यो नोडको एड्रेसलाई चाहिँ स्ट्याकमा राख्ने हो, त्यति फरक हो है यसमा। अब अपरेटर आउने बित्तिकै के गर्नु पर्यो त, स्ट्याकको टपमा भएको दुईटा अपरेन्डलाई पप गर्ने। जस्तो ए र बी छन्, ए र बी दुईटा अपरेन्ड आयो, त्यसलाई हामीले सुरुमा ए आयो, एलाई स्ट्याकमा पुश गर्यौँ भनेको ए भन्ने नोड बनाएर त्यसको एड्रेसलाई पुश गरेका छौँ। त्यसपछि बी भन्ने अपरेन्ड आयो भने बी को लागि हामीले अर्को एउटा नोड क्रिएट गरेर बी को मेमोरी एड्रेस, त्यो नोडको मेमोरी एड्रेस स्ट्याकमा पुश गरेका छौँ। अब प्लस आयो भने के गर्ने त, पहिला बी भन्ने नोडको मेमोरी एड्रेस पप गर्ने, त्यसलाई राइट चाइल्ड बनाउने है। अपरेटर आयो भने अपरेटर त हाम्रो रुटमा हुन्छ नि त, प्यारेन्ट हुन्छ। अपरेटर प्यारेन्ट हुन्छ, अपरेन्ट चाहिँ त्यसको चाइल्ड हुन्छ भनेको प्लसको चाइल्ड ए र बी हुने भयो क्या। अब ए र बी मध्ये जुन टपमा छ भनेको बी टपमा छ नि त अहिले, टपमा भएकोलाई राइट चाइल्ड बनाउने, र त्यसपछि जुन टपमा बाँकी हुन्छ बी निकालिसकेपछि त ए टपमा हुन्छ, अनि एलाई चाहिँ लेफ्ट चाइल्ड बनाउने रहेछ। अब हाम्रो के भयो त, प्लस भन्ने रुट नोड भयो, प्लसको लेफ्टमा ए भयो, राइटमा बी भयो कि, त्यसरी एउटा ट्री बन्यो कि।
प्लस प्लस भनेको रुट नोड, लेफ्टमा ए राइटमा बी भएको एउटा ट्री बन्यो। अनि त्यसलाई हामीले सल्भ गर्दाखेरि के हुन्छ त, लेफ्ट र राइटको बिचमा अपरेटर राखेर हामीले सल्भ गर्छौँ त्यसलाई, भनेको ए प्लस बी आउने भयो। त्यसरी हामीले गर्छौँ हैन। पप द स्ट्याक मेक इट लेफ्ट चाइल्ड हैन। दोस्रोचोटि पप गरेर आएको अपरेन्डलाई चाहिँ लेफ्ट चाइल्ड बनाउने, सुरुमा पप गर्दाखेरि आएकोलाई राइट चाइल्ड बनाउने, बिचमा अपरेटर हुन्छ। अनि पुश द ट्री हुज रुट इज ओपी इन्टु द स्ट्याक। अब हामीले त्यो गरिसकेपछि के गर्नु पर्यो त, त्यसको अब ए र बीलाई लिफ बनाइसकेपछि त्यसको प्यारेन्टमा त हाम्रो अपरेटर आउँछ। त्यो अपरेटर भन्ने नोडको मेमोरी एड्रेस जति छ त्यसलाई लगेर स्ट्याकमा पुश गरिदिने है। जस्तो ए र बी निकालेपछि स्ट्याक त खाली भयो सुरुमा। अब स्ट्याकमा के गर्ने त, त्यसको प्यारेन्ट नोडको एड्रेस भनेको अपरेटरको, अहिलेको हाम्रो भनेको एक्जाम्पलमा चाहिँ प्लस भन्ने अपरेटर भनेको थियौँ ए प्लस बी गर्दाखेरि। त्यो प्लस भन्ने अपरेटरको त्यो नोडको जुन एड्रेस छ त्यो एड्रेस चाहिँ स्ट्याकमा हालिदिनु पर्यो, अब पुश गरिदिनु पर्यो है। त्यसरी हामी कन्टिन्यू गर्छौँ। र पप द स्ट्याक टु गेट द रिक्वायर्ड एक्सप्रेसन ट्री। अब लास्टमा सबै सल्भ भइसकेपछि लास्टमा त हाम्रो स्ट्याकमा त एउटा मात्र हुन्छ, रुट नोडको मात्र एड्रेस बस्ने भयो नि त। त्यही भएर त्यसलाई पप गर्यो भने हाम्रो के भयो त, रिक्वायर्ड एक्सप्रेसन ट्री आउँछ। अब यो एउटा एक्जाम्पल हेरौँ है त। यहाँनिर यो फिगरहरू ड्र गर्दाखेरि फिगर मर्ज भएन छ, अनि यो पिडिएफ बनाउँदाखेरि अलिअलि काटिएर आइरहेछ है। म भनिदिन्छु, पछि यसो करेक्सन गर्नु पर्ला। लेट द पोस्टफिक्स एक्सप्रेसन बी एबिसी माइनस डी प्लस इन्टु। यो एउटा पोस्टफिक्स एक्सप्रेसन दिएको छ है। अब हामीले अहिले के हेरिरहेको छौँ त, गिभन पोस्टफिक्स एक्सप्रेसनबाट कसरी एक्सप्रेसन ट्री ड्र गर्ने भन्ने चाहिँ हाम्रो प्रब्लम भयो है त। एउटा पोस्टफिक्स एक्सप्रेसन दिएको छ एबिसी माइनस डी प्लस इन्टु। अब यहाँबाट हामीले ट्री ड्र गर्ने के, ट्री ड्र गर्नलाई के गर्ने त, पहिला स्ट्याकको हेल्प लिने, एउटा स्ट्याक बनाउने। यो चारवटा भएको एउटा स्ट्याक छ है, एउटा स्ट्याक भयो। त्यो स्ट्याक सुरुमा एम्प्टी हुन्छ, ठिक छ। यो स्ट्याकको 0 पोजिसन 1 2 3 पोजिसन हो है। यसरी स्ट्याकलाई मैले यसरी होरिजन्टलमा राखेको छु। स्ट्याकको यो फर्स्ट भनेको 0 पोजिसन, अपरेटर छ त्यति नै पोजिसन राख्ने हो। यसमा त्यति नै नचाहिन सक्छ हैन, त्यति नै नचाहिन सक्छ। अब राखेर केही फरक पर्दैन, म्याक्सिमम साइज राखिदियो भने त्यो फुल सबै युज नहुन पनि सक्छ यसमा। अपरेन्डहरु जति छ त्यति राख्ने हो। अपरेन्ड होइन, अब यो एक्सप्रेसनमा अपरेन्ड जति छ त्यतिवटा त चाहिहाल्यो मिनिमम। एबिसिडी 4वटा भयो नि त्यसमा। अब अपरेटर आउने बित्तिकै त हाम्रो पप भइहाल्छ हैन। त्यही भएर अपरेटर जतिवटा छ त्यति साइजको स्ट्याक बनाउँदा पुग्छ अहिलेलाई है। जस्तो अब 4वटा ब्लक भयो, 0 1 2 3 भयो। अब सबभन्दा पहिला हाम्रो ए आयो हैन। ए आयो भने एलाई हामीले के गर्यौं त, स्ट्याकमा पुश गर्यौं है। यो अलि काटिएर आइरहेछ, यो बुझौँ। यो ए भन्ने नोड हो हाम्रो, सर्कलभित्र ए छ, ए भन्ने नोड हो। ए भन्ने अपरेन्ड आउने बित्तिकै मैले के गर्नु पर्यो त, अब ए भन्ने अपरेन्ड भ्याल्यु भएको एउटा नोड बनाउने है। नोड बनाउने मेथड चाहिँ त्यही लिङ्क लिस्टको जस्तै हो है। फेरि अब यहाँनिर मैले सर्कलको फर्ममा देखाएँ भने यसलाई हामीले यसको रिप्रेजेन्टेसन पढ्छौँ पछि नेक्स्ट टपिकमा। हामीले ट्रीको दुईटा रिप्रेजेन्टेसन छ है। जस्तो हाम्रो लिस्टको एरे रिप्रेजेन्टेसन र अथवा स्ट्याटिक रिप्रेजेन्टेसन र डाइनामिक भने जस्तै यसमा पनि स्ट्याटिक र डाइनामिक रिप्रेजेन्टेसन हुन्छ। यसमा स्ट्याटिक रिप्रेजेन्टेसन भन्यो भने नोडहरूलाई एरेमा राख्छौँ हामीले, लिस्टलाई राखे जस्तै गरेर है। नोडहरूलाई लिस्टमा राखेर गर्छौँ। र डाइनामिक इम्प्लिमेन्टेसन भन्यो भने लिङ्क लिस्ट जस्तै यसमा पनि नोड क्रिएट गर्छौँ हामीले। जस्तो ए भन्ने भ्याल्युको लागि एउटा नोड क्रिएट गर्ने भनेको लिङ्क लिस्टमा जस्तै, डब्ल्यू लिङ्क लिस्टमा जस्तै है। डब्ल्यू लिङ्क लिस्टमा जस्तै एउटा इन्फो फिल्ड र दुईटा पोइन्टर फिल्ड भएको नोड क्रिएट हुन्छ है। त्यसपछि यसमा पनि लेफ्ट र राइट भन्ने पोइन्टर हुन्छ, इन्फो भन्ने बिचमा फिल्ड भयो। इन्फो भन्ने पार्टमा चाहिँ हामीले यसको भ्याल्यु एलाई इन्सर्ट गरे हो, र यसको लेफ्ट पोइन्टर र राइट पोइन्टर भनेको लेफ्ट चाइल्डको एड्रेस होल्ड गर्नलाई लेफ्ट युज हुन्छ अथवा प्रिभियस युज हुन्छ, र राइट चाइल्डको एड्रेस होल्ड गर्नको लागि नेक्स्ट फिल्ड अथवा राइट फिल्ड युज हुन्छ। त्यो कुरा हामी नेक्स्ट टपिकमा पढ्छौँ। अहिलेलाई यो एउटा नोड हो भनेर बुझौँ। यो ए भन्ने एउटा नोड हो, यसको लागि मैले मेमोरी एलोकेट गरेँ, म्यालक फङ्सन युज गरेर मेमोरी एलोकेट गरेँ। त्यसपछि त्यसको इन्फो फिल्डमा ए इन्सर्ट गरिसकेपछि यो ए भन्ने नोडको लागि एउटा मेमोरी क्रिएट भयो, ठिक छ। एउटा मेमोरी ब्लक पायो। त्यसमा हामीले इन्फो फिल्डमा ए भन्ने भ्यालु राख्यौँ ए नोडको लागि। त्यसै गरी बीको लागि बी भन्ने भ्यालु राख्छौँ, सिडीको लागि सिडी भन्ने भ्यालुहरू इन्फो फिल्डमा हामीले असाइन गरेपछि त्यो नोडहरू बन्न जान्छ।
अब यो ए भन्ने नोड बनेपछि यसको जुन मेमोरी एड्रेस हुन्छ नि म्यालक गर्दाखेरि जुन एड्रेस पाइरा हुन्छ त्यो एड्रेसलाई चाहिँ स्ट्याकमा राख्ने भनेको अब स्ट्याकले यहाँ पोइन्ट गरेको छ नि त स्ट्याकको 0 लोकेसनले ए भन्ने नोडलाई पोइन्ट गरेको छ भन्नेको मतलब के भयो त यो ए भन्ने नोडको मेमोरी एड्रेस स्ट्याकको 0 लोकेसनमा बसिरहेको छ स्ट्याकमा पुश गर्यो हामीले एल्गोरिदममा भने अनुसार है त्यसपछि फेरि अर्को सिम्बल स्क्यान गर्ने लेफ्टबाट राइट गइरहेछ हामी बी आयो अब बी लाई स्क्यान गर्दाखेरि बी पनि अपरेन्ड हो भनेको के गर्नु पर्यो बी भन्ने एउटा नोड भएको ट्री क्रिएट गर्यो हामीले सिंगल नोडको ट्री भयो त्यसको मेमोरी एड्रेस लगेर स्ट्याकको टपमा राख्ने टपलाई इन्क्रिमेन्ट गर्दै जानु पर्यो अब स्ट्याकको पुश पप अपरेसन सम्झिनु पर्यो यहाँनिर है पुश गर्दाखेरि हामीले के गर्छौँ टपलाई इन्क्रिमेन्ट गर्छौँ टपले 1 लोकेसनलाई पोइन्ट गर्यो त्यसपछि बी भन्ने नोडको मेमोरी एड्रेस लगेर टपमा इन्सर्ट गर्यो हामीले त्यसपछि अगेन सी आयो अब सी पनि के हो अपरेन्ड हो भनेको अब सी को लागि पनि के गर्नु पर्यो त नोड क्रिएट गर्ने त्यसको मेमोरी एड्रेस लगेर टपमा राख्ने भनेको स्ट्याकको 0 1 2 पोजिसनमा गयो अब सी पछि माइनस आयो स्क्यान गर्दै जाँदाखेरि माइनस भने अपरेटर आयो भने हामीले के गर्ने भनेका छौँ त्यो अपरेटरको लागि एउटा नोड बनाउने यहाँनिर माइनस मिसिङ भएको छ है यो नोडमा माइनस हो यो माइनस भन्ने नोडको लागि हामीले मेमोरी एलोकेट गर्यौं र त्यसको भ्यालु माइनस राख्यौं भने चाहिँ माइनस भन्ने एउटा नोड भएको ट्री क्रिएट भयो त्यसपछि हामीले स्ट्याकको टप दुईटा नोडलाई चाहिँ पप गर्यौं देखो सुरुमा सी टपमा छ सी लाई पप गरेर राइट चाइल्ड बनाउने भनेको थियो नि हामीले टपमा भएकोलाई माइनसको राइटमा राख्ने सी लाई त्यसपछि बी टपमा हुन्छ अनि बी लाई पप गरेर यो माइनस भन्ने नोडको लेफ्ट चाइल्ड बनाउने र अब के भयो त हाम्रो यो माइनस भन्ने प्यारेन्ट नोड भयो यसको लेफ्ट चाइल्ड बी राइट चाइल्ड सी भयो र पप गरिसकेपछि यो एरेको स्ट्याकको 1 र 2 लोकेसन खाली भयो अब के गर्ने त ए एज इट इज छ अब 1 लोकेसनमा हामीले अगेन के गर्नु पर्यो त यो जुन माइनस भन्ने नोड छ प्यारेन्ट नोड यो माइनस भन्ने नोडको एड्रेस चाहिँ यहाँ पुश गर्नु पर्यो है माइनस भन्ने नोडको एड्रेस चाहिँ स्ट्याकमा अगेन हामीले फेरि पुश गर्दियौं अब त्यसपछि माइनस पछि के छ हाम्रो डी छ एक्सप्रेसनमा डी छ भने डी इज अपरेन्डलाई सिधै पुश गरिदिनु पर्यो अब यो लोकेसनमा अपरेन्ड डी पुश भयो है अब फर्स्ट लोकेसनमा ए भन्ने नोडको एड्रेस छ सेकेन्ड लोकेसनमा यो सब ट्री हो एउटा माइनस भन्ने प्यारेन्ट नोड त्यसको बी र सी चाइल्ड छ र माइनस भन्ने नोडको एड्रेस चाहिँ यहाँ राख्छौँ हामीले है अनि डी भन्ने नोडको एड्रेस चाहिँ टपमा भयो अब डी पछि के आउँछ हेरौँ माथि डी पछि प्लस आयो भने प्लस भने अपरेटर आयो भने के गर्नु पर्यो त प्लसको लागि एउटा नोड बनाउनु पर्यो अघि न जस्तै प्लस भन्ने नोड एउटा बनायो हामीले अनि स्ट्याकको टपमा भएको कन्टेन्टलाई पप गर्ने भनेको डी पप भयो डी लाई हामीले राइट चाइल्ड बनाउने डी राइटमा गयो अब त्यसपछि स्ट्याकको टपमा के बाँकी भयो त यो एउटा सब ट्री बाँकी भयो सब ट्रीको एड्रेस छ यहाँ भनेको माइनसको एड्रेस छ अब यसलाई पप गर्ने यसलाई पप गर्दाखेरि यो होल सब ट्री आयो के माइनस सहितको माइनस प्यारेन्टमा भएको अनि त्यसको चाइल्डहरु बी र सी भएको सब ट्री आयो यसलाई चाहिँ प्लसको लेफ्टमा इन्सर्ट गर्ने प्लसको लेफ्टमा माइनस त्यसपछि बीसी छ अनि प्लसको राइटमा डी भयो अब दुईटा टपमा भएको यो दुईटा हाम्रो पप भइसकेपछि अब यहाँ खाली भयो स्ट्याक अनि अगेन हामीले यो प्लस भन्ने अपरेटर जुन नोड छ यो नोडको एड्रेस लगेर स्ट्याकमा पुश गर्यौं ठीक छ अब प्लस पछि हाम्रो के छ लास्ट अपरेटर हाम्रो मल्टिप्लाई छ अब मल्टिप्लाई आयो भने अगेन हामीले के गर्ने हो त मल्टिप्लाईको लागि एउटा नोड बनाउने त्यो मल्टिप्लाईको अब दुईटा पप गर्ने स्ट्याकबाट टपलाई पप गर्दाखेरि यो सब ट्री होल सब ट्री आउने हो भनेको यो सबै प्लस देखि प्लस माइनस डी बीसी भन्ने जुन सब ट्री छ त्यसलाई मल्टिप्लाईको राइटमा इन्सर्ट गर्ने राइट चाइल्ड बनाउने र त्यसपछि ए भन्ने अपरेन्ड बाँकी रह्यो ए लाई चाहिँ पप गरेर प्लस यो मल्टिप्लाईको लेफ्ट चाइल्ड बनाउने र मल्टिप्लाई भन्ने नोडको एड्रेस चाहिँ स्ट्याकको टप भनेको 0 लोकेसनमा राख्ने ठीक छ अब हामीले स्ट्याकको टपमा जे छ लास्टमा अब स्ट्याकको टपमा त यो ट्री बाँकी भयो यो यसलाई चाहिँ हामीले पप गरिदियौं भने हाम्रो रिक्वायर्ड एक्सप्रेसन ट्री जेनेरेट भयो हाम्रो है यसरी हामीले अब स्ट्याकको कन्टेन्ट लास्टमा जुन यहाँ टपमा जुन बसिरहेछ यसलाई हामीले पप गरिदियो भने के भयो त हाम्रो एक्सप्रेसन ट्री आयो अब एक्सप्रेसन ट्री कस्तो भयो त माथिको पोस्टफिक्स एक्सप्रेसनको लागि हाम्रो इक्विभ्यालेन्ट एक्सप्रेसन ट्री भनेको मल्टिप्लाई रुट नोडमा छ त्यसपछि त्यसको लेफ्टमा ए छ अब राइटमा प्लस छ प्लसको लेफ्टमा माइनस छ माइनसको फेरि बी र सी छ दुईटा चाइल्ड अनि प्लसको राइटमा डी छ यो फिगर चाहिँ हाम्रो के भयो त रिक्वायर्ड एक्सप्रेसन ट्री भयो है
अब यस्तो खालको एक दुईवटा इक्जाम्पल अरू पनि ट्राई गर्नु तिमीहरूले अलिकति योभन्दा कम्प्लेक्स खालको एक दुईवटा इक्जाम्पल लिएर त्यसलाई चाहिँ स्ट्याक युज गरेर कसरी एक्सप्रेसन ट्री ड्र गर्ने भने अब यो एक्सप्रेसन ट्रीलाई त्यसपछि ट्राभर्स गरेर पनि हेर्ने अब यो हाम्रो पोस्टफिक एक्सप्रेसनबाट जेनेरेट भएको ट्री भयो एक्सप्रेसन ट्री भयो अब यो ट्रीलाई मैले इन अर्डरमा ट्राभर्स गरेँ भने इक्विभ्यालेन्ट इन्फिक्स एक्सप्रेसन आउला र पोस्ट अर्डरमा ट्राभर्स प्री अर्डरमा ट्राभर्सल गर्यो भने इक्विभ्यालेन्ट प्रिफिक्स एक्सप्रेसन आउने भयो पोस्ट फिक्स त्यो अलरेडी गिभनै छ गिभन पोस्ट फिक्सको हामीले इन्फिक्स र प्रिफिक्स पनि निकाल्न मिल्यो त्यसरी है इन अर्डर र प्री अर्डरमा यो ट्रीलाई ट्राभर्स गर्यो भने त्यसरी एक्सप्रेसनहरू आउँछ ठीक छ यसमा केही कन्फ्युजन छ कसैलाई ल त्यसपछि अब अर्को टपिकमा जाउँ है त अर्कोमा हाम्रो रिप्रेजेन्टेसन अफ बाइनरी ट्री भनेर छ बाइनरी ट्रीलाई चाहिँ अब कसरी रिप्रेजेन्ट गर्ने भन्ने दुईटा मेथड A binary tree can be represented in two different ways using linked list and using array है अब युजिङ एरेलाई हामीले स्ट्याटिक रिप्रेजेन्टेसन अथवा स्ट्याटिक इम्प्लिमेन्टेसन पनि भन्छौँ र लिङ्क लिस्ट भनेको डाइनामिक भयो है अब पहिला लिङ्क रिप्रेजेन्टेसन एन्ड इम्प्लिमेन्टेसनमा हेरौँ A binary tree is a collection of nodes. Each node in a binary tree has 3 fields, the data part and 2 pointers that point to the root node of left and right subtree. For a leaf, the left and right pointers will be null. Also for an empty subtree, the corresponding pointers will be null. An external pointer is used to point to the root node of the tree. अब यो कन्सेप्ट सबै भनेको लिङ्क लिस्टको जस्तै हो क्या त्यही भएर मैले ट्री च्याप्टर पढ्नको लागि हामीलाई लिङ्क लिस्टको कन्सेप्ट चाहिन्छ लिङ्क लिस्ट तिमीहरू सबैजना क्लियर गरेर लिङ्क लिस्ट चाहिँ राम्रोसित बुझेको हुनुपर्छ भनेको थिएँ त्यही भएर हो अब यसमा पनि के हो त नोडलाई चाहिँ हामीले स्ट्रक्चर बनाएर ट्रीको नोड भनेर यसरी डिफाइन गर्छौँ हैन अब नोडभित्र हाम्रो डब्ली लिङ्क भने जस्तै के भयो त दुईटा पोइन्टर युज हुने भयो एउटा लेफ्ट चाइल्डको लागि एउटा राइट चाइल्डको लागि अब यसलाई हामीले लेफ्ट र राइट मात्रै भनेर लेख्ने हुन्छ प्रिभियस र नेक्स्ट भनेर दुईटा पोइन्टर डिफाइन गरे पनि हुन्छ अब इन्फो फिल्ड एउटा चाहियो है डब्ली लिङ्क लिस्टको जस्तै नोड छ कि छैन यहाँ हेरौँ त डब्ली लिङ्क लिस्टको जस्तै नोड हुने भयो यो सबै जुन हाम्रो जस्तो ए छ ए भनेको रुट नोड छ त्यसको दुईटा चाइल्ड बी र सी छ बीको दुईटा चाइल्ड डी र ई छ भने अब यो ट्रीलाई मैले डाइनामिक इम्प्लिमेन्टेसन गरेर अथवा लिङ्क लिस्ट रिप्रेजेन्टेसन गरेर रिप्रेजेन्ट गर्नु पर्यो भने ए भनेको रुट नोड भयो ठीक छ अब हाम्रो लिङ्क लिस्टमा के हुन्छ फर्स्ट नोड हुन्छ नि फर्स्ट नोडको एड्रेस कहाँ हुन्छ स्टार्ट भन्ने भेरिएबलमा हुन्छ अथवा हेड भन्नेमा अथवा स्टार्ट भन्ने भेरिएबलले फर्स्ट नोडको एड्रेस होल्ड गर्थ्यो त्यसपछि फर्स्ट नोडको नेक्स्ट फिल्डले सेकेन्ड नोडको एड्रेस होल्ड गर्थ्यो सेकेन्डको नेक्स्टले थर्ड नोडको एड्रेस होल्ड गर्थ्यो र लास्ट नोडको नेक्स्टले चाहिँ नल भ्याल्यु होल्ड गर्थ्यो भने जस्तै ट्रीमा पनि त्यही कन्सेप्ट भयो ट्रीको फर्स्ट नोड भनेको हो रुट हो है त्यही भएर रुट नोडको एड्रेस चाहिँ एउटा रुट भन्ने एक्सटर्नल पोइन्टर बनाउनु पर्यो अथवा यसमा पनि स्टार्ट भन्ने बनाए पनि भयो अथवा रुट भन्ने एक्सटर्नल पोइन्टर भनेको यसले चाहिँ के गर्ने भयो त फर्स्ट नोड जुन छ हाम्रो ट्रीमा रुट नोड ए अहिलेको एक्जाम्पलमा ए छ ए को एड्रेस चाहिँ रुटमा बस्ने भयो है रुटले यहाँ पोइन्ट गरेको छ अब प्रत्येक नोडको लागि तीनवटा फिल्ड क्रिएट गर्ने भन्यो हामीले तीनवटा फिल्डमा के भयो त एउटा लेफ्ट नोड लेफ्ट चाइल्डको एड्रेस होल्ड गर्ने पोइन्टर अर्को राइट नोडको एड्रेस राइट चाइल्डको एड्रेस होल्ड गर्ने पोइन्टर र अर्को बिचको भनेको इन्फो फिल्ड इन्फर्मेसन फिल्ड भनेको यो नोडको भ्याल्यु होल्ड गर्नको लागि एउटा फिल्ड चाहियो तीनवटा फिल्ड भएको नोड है जस्तो अब ए भन्ने नोडलाई रिप्रेजेन्ट गर्नलाई मैले तीनवटा फिल्ड भएको एउटा नोड क्रिएट गरेँ डब्ल्यू लिङ्क लिस्टमा गरे जस्तै त्यसपछि यसको इन्फो पार्टमा जस्तो यो न्यू नोड भन्ने एउटा नोड क्रिएट गरेँ भने मैले के गर्नु पर्यो त न्यू नोडको इन्फोमा युजरबाट भ्याल्यु मागेर यो नोडको भ्याल्यु कति हो इनपुट मागेर त्यसमा असाइन गर्नु पर्यो इन्फो पार्टमा एलाई असाइन गरेँ त्यसपछि यसको लेफ्ट र राइट पोइन्टरहरू सुरुमा नल हुने भयो अब है एउटा मात्र नोड इन्सर्ट गर्दाखेरि ट्रीमा त्यसको त अब लेफ्ट चाइल्ड र राइट चाइल्ड हुँदैन सुरुमा त्यही भएर यो लिफ नोड हुन्थ्यो नि त सुरुमा रुट मात्र हामीले इन्सर्ट गरिसकेपछि त यो लिफ नोड जस्तै भयो सुरुमा सिंगल नोड भयो सिंगल नोड हुँदाखेरि यसको लेफ्ट र राइट दुईटाले नल पोइन्ट गरे हुन्छ क्या सुरुमा अब मैले बी भन्ने नोडलाई ए को लेफ्टमा इन्सर्ट गर्नु पर्यो भने के गर्छु त बी भन्ने एउटा नोड क्रिएट गर्छु तीनटा फिल्ड भएको डब्ल्यू लिङ्क लिस्टको जस्तै नोड क्रिएट गर्छु म्यालोक फङ्सन युज गरेर
यसको इन्फो फिल्डमा बी असाइन गर्छु, ठिक छ। र यसको एड्रेस कहाँ राख्छु त अब? यो नोडको एड्रेस चाहिँ ए को लेफ्टमा राख्ने। देखो ए भन्ने नोडको लेफ्ट पोइन्टरले बीलाई पोइन्ट गरायो भने के भयो त? ए भन्ने रुट नोडको यो लेफ्ट चाइल्ड बन्यो अब बी, ठिक छ। त्यसैगरी ए को राइट पोइन्टरले अथवा नेक्स्ट पोइन्टरले जसलाई पोइन्ट गर्छ त्यो चाहिँ ए भन्ने नोडको राइट चाइल्ड भयो। बाइनरी ट्रीमा त बढीमा दुईटा मात्र ट्री हुन्छ नि त, त्यही भएर हामीले दुईटा पोइन्टर युज गर्ने भने हो क्या। बाइनरी ट्रीमा त दुईटा चाइल्ड भन्दा बढी त हुँदैन, त्यही भएर प्रिभियस भन्ने नोडले लेफ्ट चाइल्डको एड्रेस होल्ड गर्ने भयो, नेक्स्ट भन्ने नोडले चाहिँ राइट चाइल्डको एड्रेस होल्ड गर्ने भयो। यदि यहाँनिर अब यसको राइट चाइल्ड छैन भने यहाँनिर नल भ्याल्यु हुने भयो। अब ए को राइट चाइल्ड छैन भने ए को राइट पोइन्टरले अथवा नेक्स्ट पोइन्टरले नल पोइन्ट गर्ने भयो है। त्यसपछि अब ए को चाइल्ड सी छ भने के गर्नु पर्यो? ए को नेक्स्ट फिल्डमा सी को एड्रेस राख्ने। अब सी को फर्दर चाइल्डहरू छैन, यो लिफ नोड हो भने लिफ नोडको दुईटै पोइन्टरले चाहिँ नल पोइन्ट गर्छ। लिफ नोड भने त चाइल्ड हुँदैन त्यसको, त्यही भएर लेफ्ट र राइट दुईटै पोइन्टरलाई नल पोइन्ट गराउनु पर्ने हुन्छ लिफ नोडको। अब त्यसै गरी बीको पनि दुईटा चाइल्ड छ, डी र ई छ भनेको बीको लेफ्ट पोइन्टरले डीलाई पोइन्ट गर्यो, राइटले ईलाई पोइन्ट गर्यो। अब डी र ई पनि लिफ नोड हो भनेको डीको लेफ्टले पनि नल पोइन्ट गर्नु पर्यो, राइटले पनि नल पोइन्ट गर्नु पर्यो, ईको पनि लेफ्ट र राइट दुईटै पोइन्टरले नल पोइन्ट गर्नु पर्यो है। त्यसरी हामीले लिङ्क लिस्ट रिप्रेजेन्टेसन गर्छौँ। यो एउटा ट्री भयो, यो लेफ्ट साइडमा भएको फिगर ए को चाइल्ड बीसी, बीको चाइल्ड डिई भनेको एउटा हाम्रो बाइनरी ट्री हो। यो बाइनरी ट्रीको इक्विभ्यालेन्ट डाइनामिक रिप्रेजेन्टेसन अथवा लिङ्क लिस्ट रिप्रेजेन्टेसन चाहिँ यो भयो राइटतिरको फिगर। अ बाइनरी ट्री एन्ड इट्स लिङ्क लिस्ट रिप्रेजेन्टेसन। अ बाइनरी ट्री क्यान बी रिप्रेजेन्टेड बाई मिन्स अफ अ लिनियर एरे ह्याभिङ इन्डेक्स k, 0 is less than k, k is less than equals to m, where n is the number of nodes. The root node is stored at the index 0. रुट नोड भनेको k को भ्यालु त्यहाँनिर 0 भयो, इन्डेक्स 0 मा चाहिँ हाम्रो रुट नोड स्टोर हुन्छ। त्यसपछि प्यारेन्ट k भनेको द प्यारेन्ट अफ द नोड एट इन्डेक्स k इज गिभन बाई फ्लोर k minus 1/2 इफ k इज नट इक्वल टु 0। अब k को भ्यालु 0 नभएर 1 2 त्यस्तो हो भने चाहिँ त्यसको प्यारेन्टको चाहिँ कति आउँछ त भन्दाखेरि प्यारेन्ट अफ द नोड इन्डेक्स k मा भएको नोडको प्यारेन्टको इन्डेक्स चाहिँ k minus 1/2 हुन्छ भन्न खोजे हो यो है। जस्तो अब 1 इन्डेक्स भएको नोड छ भने त्यसको प्यारेन्ट चाहिँ कति इन्डेक्समा हुन्छ त भन्दाखेरि 1 minus 1 0, 0/2 भने 0 इन्डेक्समा हुन्छ है। हामीले माथि के भन्यो? रुट चाहिँ 0 इन्डेक्समा छ भनेका छौँ, त्यही भएर रुटको लेफ्ट चाइल्ड र राइट चाइल्डको इन्डेक्स चाहिँ 1 भयो नि त माथिको फिगरमा। हेरौँ है त, ए को इन्डेक्स 0 भयो रुट नोडको। अब ए को चाइल्ड जुन छ बी र सी को इन्डेक्स 1 भयो क्या। बी र सी को इन्डेक्स 1 भयो भने अब यहाँनिर हाम्रो फर्मुलाले के गरे त? बी र सी भन्ने नोड k इन्डेक्समा छ भने त्यसको प्यारेन्ट चाहिँ k minus 1 इन्डेक्समा हुन्छ भनेर त्यसरी, अथवा 0 इन्डेक्समा k minus 1/2 लाई फ्लोर गर्दाखेरि जति आउँछ त्यो चाहिँ त्यसको प्यारेन्टको इन्डेक्स भ्याल्यु हुन्छ भनेर भने हो है। त्यसैगरी लेफ्ट चाइल्ड k, द चाइल्ड अफ द नोड एट k इज गिभन बाई 2k plus 1। त्यसैगरी राइट चाइल्ड k, चाइल्ड अफ द नोड एट k इज गिभन बाई 2k plus 2। कुनै नोड चाहिँ k मा छ भने त्यसको राइट चाइल्ड चाहिँ एट k इज गिभन बाई 2k plus 2 गरेर आउँछ। त्यसैले सिब्लिङ्स k, इफ द लेफ्ट चाइल्ड एट इन्डेक्स k इज गिभन देन इट्स राइट सिब्लिङ इज एट k plus 1। सिमिलरली इफ राइट चाइल्ड इज एट इन्डेक्स k इज गिभन इट्स लेफ्ट चाइल्ड इज एट k minus 1। यो इन्डेक्स कुराहरू खासै चाहिँदैन, हामीले लिङ्क लिस्ट रिप्रेजेन्टेसन चाहिँ थाहा पाउनु पऱ्यो है। यो इन्डेक्सको खासै चाहिँदैन हामीलाई। यो स्ट्रक्चर बनाएर हामीले नोडको लागि 3टा फिल्ड डिफाइन गर्छौँ। नोड टाइपकै भयो यसमा पनि है। ट्रीको नोडहरूलाई हामीले नोड टाइपको भनेर बनाउँछौँ। एउटा इन्फो फिल्ड र 2टा पोइन्टर फिल्ड चाहियो डब्ली लिङ्क लिस्टमा जस्तै। र हामीले पोइन्टर एडजस्टमेन्ट गर्दाखेरि अब कुन ब्रान्चमा त्यसलाई इन्सर्ट गर्ने हो त्यो अनुसार चाहिँ, जस्तो अब मैले डी को अर्को एउटा यहाँ चाइल्ड एफ भन्ने अर्को चाइल्ड बनाउनु पर्यो भने त्यसलाई चाहिँ मैले अब डी को लेफ्ट चाइल्ड बनाउनु पर्यो भने के गर्ने त? डी भन्ने नोडमा आउनु पर्यो। त्यसपछि डी को पहिला नयाँ नोड क्रिएट गर्नु पर्यो, एफ भन्ने नयाँ नोड क्रिएट गर्नु पर्यो म्यालक फङ्सन युज गरेर। त्यसको इन्फो फिल्डमा एफ राख्नु पर्यो र त्यसको एड्रेस चाहिँ कहाँ हाल्नु पर्यो त? डी को लेफ्ट पोइन्टरमा राख्नु पर्यो, राइट पोइन्टरमा नल हुने भयो।
डी को लेफ्ट पोइन्टमा एफ को एड्रेस राखिदियो भने डी को लेफ्ट चाइल्ड एफ बन्यो अनि एफ को दुईटै पोइन्टरमा चाहिँ नल भ्यालु राखिदिनु पर्यो। यो कुराहरु पछि आउँछ हाम्रो इन्सर्सन डिलिसन अपरेसनहरु हेर्छौं हामीले बाइनरी ट्रीमा। त्यति बेला हामी इन्सर्सन डिलिसन कसरी गर्ने भन्ने कुरा हेर्छौं। अहिलेलाई यो रिप्रेजेन्टेसन बुझाउन खोजे हो। डब्ल्यू लिंक लिस्ट को जस्तै नोड क्रिएट गरेर भनेको तीनटा फिल्ड भएको भन्न खोजे है। डब्ल्यू लिंक लिस्ट जस्तै भने सिंगली लिंक लिस्टमा हाम्रो दुईटा मात्रै फिल्ड हुन्छ इन्फो र नेक्स्ट भन्ने। डब्ल्यू लिंक लिस्टमा चाहिँ तीनटा फिल्ड हुन्छ नि त। दुईटा नोड लेफ्ट र राइट दुईटा नोडको एड्रेस होल्ड गर्नुपर्ने भएको भएर डब्ल्यू लिंक लिस्टमा हाम्रो तीनवटा फिल्ड हुन्छ। एउटा इन्फो फिल्ड दुईटा पोइन्टर। ट्रीमा पनि लेफ्ट र राइट दुईटा चाइल्ड हुन्छ है। दुईटा चाइल्डको एड्रेस होल्ड गर्नुपर्ने भएको भएर दुईटा पोइन्टर चाहियो लेफ्ट र राइट अथवा प्रिभियस र नेक्स्ट भन्ने दुईटा पोइन्टर चाहियो एउटा इन्फो फिल्ड चाहियो। अब यसलाई नै एरे रिप्रेजेन्टेसनमा राख्यो भने हाम्रो के होला त सम बाइनरी ट्रीज अलong with their sequential representation are as follows। यो अब एरे रिप्रेजेन्टेसन है। यो एउटा ट्री दिएको छ ए बी सी त्यसपछि बी को चाइल्ड डी ई छ सी को एफ जी छ हैन ई को एस आई जे के छ एफ को है। यस्तो खालको एउटा ट्री छ। यसलाई एरे रिप्रेजेन्टेसन गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त पहिला त एउटा सर्टेन साइजको हाम्रो एरे डिफाइन गर्नु पर्यो हैन। कति साइज अब नोड कतिवटा छ त्यो अनुसार डिफाइन गर्नु पर्यो। अब यसको लागि हामीले यहाँ नोड हेरेर हुँदैन है। हामीले माथि बाइनरी ट्रीको डेफिनिसनहरु पढ्दाखेरि त्यसमा भनेको छ नि त लेभल कतिसम्म भयो भने त्यसको म्याक्सिमम नोड कति हुन सक्छ भनेर त्यो अनुसार चाहिँ डिफाइन गर्नुपर्छ साइज। ठीक छ। लेभल कतिसम्म गयो भने अथवा हाइट कति भयो भने त्यसमा टोटल नम्बर अफ नोडहरु कतिवटा हुन सक्छ भन्ने हाम्रो फर्मुला छ। त्यो अनुसार चाहिँ अब ट्रीको हाइट कति छ त्यो हाइट अनुसार त्यसको म्याक्सिमम नोडहरु कतिवटा हुन सक्छ भन्ने फर्मुला अनुसार चाहिँ हामीले एरेको साइज डिफाइन गर्नु पर्यो के है। अब यसमा चाहिँ किन त त्यति साइज चाहियो भन्दाखेरि जस्तो अब कुनै नोडको ब्रान्चहरु छैन भने पनि यसको लागि हामीले भ्याकेन्ट छोड्नु पर्ने हुन्छ के एरेमा। देखो एउटा लेभललाई एकचोटी इन्सर्ट गर्नुपर्ने हुन्छ। जस्तो अब यो एरेमा हेरौँ यो एरे छ 0 देखि 14 भनेको 15 साइजको एउटा एरे छ है। 15 साइजको एरे हो भनेको एरेमा स्टोर गर्नु भने कसरी गर्छ पहिला एरेको 0 इन्डेक्समा रुट नोड आउँछ ए आयो त्यसपछि त्यसको पहिला लेफ्ट चाइल्ड अनि राइट चाइल्ड आउँछ है। सबैमा यही रुल फलो गर्नुपर्ने पहिला लेफ्ट अनि राइट रुट त्यसपछि लेफ्ट राइट त्यसपछि पहिला लेफ्टको चाइल्डहरु अनि राइटको चाइल्डहरु राख्छौं हामीले सिरियली आउनुपर्छ है। पहिला ए लाई स्टोर गर्यौं 0 इन्डेक्समा त्यसपछि 1 इन्डेक्समा बी 2 इन्डेक्समा सी। अब पहिला जुन आयो भनेको त्यसको चाइल्ड पहिला भिजिट गर्ने के भनेको ए को चाइल्ड बी र सी मध्ये बी पहिला हामीले स्टोर गर्यौं नि त। बी पहिला स्टोर गर्यो भने अब बी को चाइल्डलाई पहिला भिजिट गर्नु पर्यो सी पछि बी सी भइसकेपछि अब बी को चाइल्डलाई पहिला भिजिट गर्ने भनेको बी को चाइल्ड के छ डी र ई छ त्यसपछि सी पछि डी र ई आयो है। अब डी र ई भइसकेपछि अब बल्ल सी को चाइल्डलाई भिजिट गर्ने स्टोर गर्ने भनौं न। सी को चाइल्ड के छ एफ जी त्यही भएर डी ई पछि एफ र जी आयो। ठीक छ। अब एफ र जी आइसकेपछि अब फेरि ब्याक हेर्नु पर्यो हामीले है। पहिला हामीले बी को चाइल्ड के स्टोर गरेका थियौं डी स्टोर गरेका थियौं भनेको अब डी को चाइल्ड हेर्नु पर्यो के। अब पहिला डी को चाइल्ड छैन भने दुईटा स्पेस खाली छोड्ने। अब एउटा छ एउटा छैन भने नभएकोलाई खाली छोडेर अर्को राख्ने। दुईटै छैन भने दुईटा स्पेस दुईटा चाइल्डको लागि दुईटा स्पेस खाली छोड्ने। त्यसपछि ई को चाइल्ड हेर्ने। अब ई को चाइल्ड एच र आई छ एच र आई लाई स्टोर गर्ने। त्यसपछि एफ को चाइल्ड हेर्ने। एफ को चाइल्ड जे र के छ जे र के भयो अनि जी को चाइल्ड छैन भनेपछि दुईटा स्पेस खाली छोड्नु पर्यो यसरी। यो चाहिँ हाम्रो ट्रीलाई एरेमा रिप्रेजेन्ट गर्ने मेथड भयो। अब कहिलेकाहीँ एरेमा दिएको छ भने यस्तो खालको भ्यालुहरु दिएको छ। ल यो राइटको फिगर छैन तिमीलाई यो एरे मात्र दिएको छ भनेको 0 देखि 14 15 साइजको एरे र यसमा यसरी नोडहरु राखेर दिएको फिगर छ भने यहाँबाट हामीले ट्री ड्रा गर्नु पर्यो भने के बुझ्नु पर्यो त भन्दाखेरि एरेको 0 इन्डेक्समा भएको भ्यालु चाहिँ रुट नोड हो। जस्तो ए रुट नोड भयो रुट नोडमा ड्रा गर्ने यसलाई हैन रुट नोड बनाउने। त्यसपछिको जुन दुईटा भ्यालु छ ग्याप छैन भने है ग्याप छैन कन्टिन्यू दुईटा भ्यालु छ भने यसको दुईटा चाइल्ड रहेछ भन्ने बुझ्नु पर्यो। बी इज लेफ्ट चाइल्ड सी इज राइट चाइल्ड बी र सी भयो। त्यसपछि जुन सी पछि जुन डी हरू छ डी यो दुईटा चाहिँ बी को चाइल्ड रहेछ भन्ने भयो है। त्यसपछि डी को सी को चाइल्ड एफ र जी है। अब त्यसपछि दुईटा स्पेस खालीको मतलब के भयो त हाम्रो फर्स्टमा राखेको यो लेभलबाट फर्स्टमा राखेको हाम्रो डी हो। डी को चाइल्ड छैन भन्ने बुझ्नु पर्यो। दुईटा खाली छोडेको मतलब चाहिँ डी को चाइल्ड छैन
त्यसपछिको दुईटा भनेको ई को चाइल्ड, त्यसपछिको एफ को चाइल्ड दुईटा, लास्टमा दुईटा खाली भनेको जी को चाइल्ड छैन भन्ने बुझ्नु पर्यो क्या। त्यसरी अब यो ट्रीबाट ट्रीलाई एरेमा रिप्रेजेन्ट गर्नु पर्यो भने यो भयो, एरेमा दिएको छ कुनै ट्रीलाई त्यसबाट ट्री ड्र गर्नु पर्यो भने यो भयो। A sequential representation consumes more space for representation binary trees, but for representing complete binary tree, it proves to be efficient as no space is wasted, but the amount of spaces has to be determined at first. अब यसमा चाहिँ कम्प्लिट बाइनरी ट्री हो भने है, कम्प्लिट बाइनरी ट्रीमा त हाम्रो सबै लिफ नोडहरू एउटै लेभलमा हुन्छ नि त। त्यही भएर कम्प्लिट बाइनरी ट्रीको केसमा चाहिँ एरेको सबै पोजिसनहरू फुल हुन्छ, सबै भरिएको हुन्छ, भ्याकेन्ट हुँदैन हैन। अब त्योभन्दा बाहेक जस्ट बाइनरी ट्री मात्र भयो भने त्यसमा चाहिँ, अथवा स्ट्रिक्टली बाइनरी ट्री भयो भने त्यसमा चाहिँ नोडहरू एब्सेन्ट हुनसक्छ, कुनै लेभलमा नोडहरू नहुन सक्छ। त्यस्तो केसमा चाहिँ हाम्रो एरेको पोजिसनहरू भ्याकेन्ट हुनसक्छ क्या। अब यसले के हुने भयो त भन्दाखेरि जति नोड छ त्यो मेमोरी अकुपाई गर्ने भयो यसले। जस्तो अब नोड त यसमा कतिवटा छ, 1 2 3 4 5 6 7 8 11वटा नोड छ। 11वटा नोड छ, तर हामीले 15 साइजको एरे डिफाइन गर्नु पर्यो यसमा है। किन भन्दाखेरि हाइट कति छ यसको, 0 1 2 3। हाइट भनेको 0 1 2 3 लेभलसम्म हाइट छ। अब यसको फर्मुला अनुसार हामीले एरेको चाहिँ म्याक्सिमम साइज एलोकेट गर्नै पर्यो। इभन अब कुनै नोडको चाहिँ फर्दर चाइल्डहरू छैन भने पनि त्यहाँनिर हाम्रो भ्याकेन्ट बस्ने भयो क्या। अब यसै गरी जस्तो अब कुनै चाइल्ड, कुनै अब अलि बढी चाइल्डहरूको भनौँ, कुनै नोडहरूको अब लिफ नोडै नभएको, जस्तो अब यहाँनिर पनि एफको पनि नभएको अवस्था हो भने त हाम्रो फेरि यहाँ पनि भ्याकेन्ट हुन्थ्यो है। ईको मात्र भएर डिएफजीको चाइल्ड नभएको भए यिनीहरूको लागि हामीले यत्तिकै 6वटा ब्लक चाहिँ यत्तिकै रिजर्भ गरेर राख्नुपर्ने हुन्थ्यो। त्यही भएर मेमोरी स्पेस चाहिँ यसले अलिक बढी लिन्छ एरे रिप्रेजेन्टेसन गर्दाखेरि है। त्यो भयो। ल हुन्छ, आजलाई यति नै गरौँ। अब बाइनरी सर्च ट्री छ बीएसटी, यो चाहिँ नेक्स्ट क्लासमा हेरौँला। यसमा पनि अलि यो भ्यालुहरू चाहिँ मिस्टेक आइरहेको छ है, म करेक्सन गरेर पछि यो गर्छु। यो ट्रीमा चाहिँ इन्सर्ट गर्दाखेरि पिडिएफ ड्र गर्दाखेरि चेन्ज भएर आइरहेको छ कि।